हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल बैंकिङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा विषयगत प्रश्न उत्तरहरू लिएर आएका छौं र जुन गोरखापत्रबाट सावर गरिएको हो। आज यस भिडियोमा गरिने प्रश्नहरू यस प्रकार रहेका छन्। वाणिज्य बैंक भनेको के हो, वाणिज्य बैंकका उद्देश्यहरू लेख्नुहोस्, आर्थिक विकासका सूचकहरू के हुन् लेख्नुहोस्, दिगो विकास लक्ष्य भनेको के हो लेख्नुहोस्, आर्थिक विकासमा पुँजी बजारको भूमिका बारे चर्चा गर्नुहोस् र पर्यटन प्रवर्धन गर्ने उपाय के हुन् लेख्नुहोस्। यो सम्पूर्ण प्रश्नहरूको उत्तर यो भिडियोमा छलफल गरिनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिन सक्नुहुन्छ र यो भिडियो सम्पूर्ण बैंकिङ एक्जामिनेसनको लागि र लोकसेवाको लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरै भन्दा धेरै जानकारीहरू लिनुहोला र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हवस् त आजको भिडियो सुरु गरौँ। पहिलो प्रश्न, वाणिज्य बैंक भनेको के हो? वाणिज्य बैंकका उद्देश्यहरू लेख्नुहोस्। सर्वसाधारणबाट निक्षेप संकलन गर्ने, भुक्तानी गर्ने, कर्जा प्रदान गर्ने, मौद्रिक नीति कार्यान्वयन गर्ने जस्ता कार्य गरी मुलुकको आर्थिक विकासमा सहयोग गर्ने बैंकलाई वाणिज्य बैंक भनिन्छ। वाणिज्य बैंकको मुख्य उद्देश्य भनेको मुनाफा आर्जन गर्नु हुन्छ र यो केन्द्रीय बैंकबाट अनुमति लिई स्थापना भएको हुन्छ र यसका अन्य उद्देश्यहरूलाई निम्नानुसार हेर्न सकिन्छ। निक्षेप स्वीकार गर्नु, कर्जा प्रदान गर्नु, आर्थिक हितका कार्य गर्नु, मुनाफा आर्जन गर्नु, मौद्रिक नीति कार्यान्वयन गर्नु, आर्थिक विकासमा सहयोग गर्नु र आधुनिक बैंकिङ सेवा उपलब्ध गराउनु, यी सम्पूर्ण उद्देश्यहरू वाणिज्य बैंकका रहेका हुन्छन्। आर्थिक विकासका सूचकहरू के हुन् लेख्नुहोस्। अर्थतन्त्रको समग्र विकास भएको वा नभएको अवस्था झल्काउने तथा जानकारी दिने माध्यम आर्थिक विकासका सूचक हुन्। यस्ता सूचक अर्थतन्त्रका चारवटा क्षेत्रसँग सम्बन्धित हुन्छन्। अर्थतन्त्रको वास्तविक क्षेत्र, सार्वजनिक वित्त क्षेत्र, बैंकिङ तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्र अथवा वैदेशिक व्यापार तथा भुक्तानी क्षेत्रसँग सम्बन्धित सूचक निम्न छन्। कुल ग्राहस्थ उत्पादन, कुल ग्राहस्थ बचत, कुल राष्ट्रिय आय, कुल राष्ट्रिय बचत, मुद्रास्फीति दर, राजस्व परिचालन। यसलाई दुई प्रकारबाट विभाजन गर्न सकिन्छ, कर राजस्व र गैर कर राजस्व। सरकारी खर्च अन्तर्गत चालू खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्था। यसका साथसाथै अन्य आर्थिक विकासका सूचकहरू यस प्रकार रहेका छन्। तिर्न बाँकी सार्वजनिक ऋण, यस अन्तर्गत आन्तरिक ऋण र वैदेशिक ऋण पर्दछ। निजी क्षेत्रतर्फ प्रवाह भएको कर्जा, संकुचित मुद्रा प्रदाय र विस्तृत मुद्रा प्रदाय, बैंकमा जम्मा भएको कुल निक्षेप, निर्यात र आयातको व्यवस्था, व्यापार घाटा, पर्यटनबाट भएको आय, विप्रेषण आय, शोधानन्तर बचत र विदेशी विनिमय सञ्चित, यी सम्पूर्ण सूचकहरू आर्थिक विकासका सूचकहरू रहेका छन्, जसलाई हामीले पोइन्ट बाइ पोइन्ट हेर्यौं र अब अर्को प्रश्नमा लागौं। यस्तै गरी अर्को प्रश्न रहेको छ, दिगो विकास लक्ष्य भनेको के हो लेख्नुहोस्। संयुक्त राष्ट्र संघको महासभाले सन् 2016 देखि 2030 सम्म विश्वको रूपान्तरण र विकासको हरेक आयाममा कसैलाई पनि पछाडि नछाड्ने प्रतिबद्धताका साथ सन् 2015 को सेप्टेम्बरमा गरेको विश्वव्यापी घोषणालाई दिगो विकास लक्ष्य भनिन्छ। यसमा 17 वटा लक्ष्य, 169 वटा परिमाणात्मक लक्ष्य र 232 वटा विश्वव्यापी सूचक निर्धारण गरिएका छन्। यसले विश्वका सबै राष्ट्रमा सहभागितामूलक, अधिकारमुखी र समतामूलक विकास गर्ने मान्यता दिएको छ। यसका साथसाथै यसमा सामाजिक, आर्थिक, पर्यावरणीय गरी 3 आयाम समावेश गरिएको छ। गरिबी र भोकमारी अन्त्य गर्ने, शिक्षा र स्वास्थ्य सबैलाई पुर्याउनेदेखि लैंगिक समानता, सबैका लागि स्वच्छ पानी, सबैमा ऊर्जाको पहुँच, रोजगारीको प्रबन्धन, आर्थिक वृद्धि, उद्योग, पूर्वाधार विकास र दिगो शहरीकरण जस्ता विषय यसमा समेटिएका छन्। यस्तै गरी अर्को प्रश्न रहेको छ, आर्थिक विकासमा पुँजी बजारको भूमिकालाई चर्चा गर्नुहोस्। 1 वर्षभन्दा बढी पुँजीको माग र आपूर्ति हुने बजार पुँजी बजार हो। यसमा ट्रेजरी बिल बाहेकका दीर्घकालीन वित्तीय उपकरणहरू जस्तै मुद्दती निक्षेप, ऋणपत्र, विकास ऋणपत्र, शेयर, बोन्ड आदिको खरिद बिक्री हुन्छ। पुँजी बजारले पुँजी मागकर्ता र आपूर्तिकर्ता बीच पुलका रूपमा कार्य गरेको हुन्छ। पुँजी बजारले आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ, जसलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। पुँजी बजारले छरिएर रहेको साधनलाई एकीकृत गर्ने कार्य गर्दछ। पुँजी बजारको सहयोगले बचतमा परिचालनमा सहयोग मिल्दछ।
यसले लगानीमा बढोत्तरी, राजस्व परिचालनमा सहयोग, रोजगारी सृजनामा मद्दत, उच्च आर्थिक वृद्धिमा सहयोग, यसका साथसाथै पुँजी बजारको सहयोगले आर्थिक विकास र विस्तारमा टेवा पुग्दछ। पुँजी वृद्धि र निर्माण हुने, लगानी मैत्री वातावरण निर्माणमा सहयोग, वित्तीय उपकरणहरूको वृद्धि, विकास र विस्तार, बैंक तथा वित्तीय संस्थाको कारोबारमा वृद्धि, वित्तीय साक्षरता वृद्धिमा सहयोग। यो सम्पूर्ण रह्यो आर्थिक विकासमा पुँजी बजारको भूमिका बारे केही महत्त्वपूर्ण बुदाहरू। र अब अर्को प्रश्नमा लागौं। यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, पर्यटन प्रवर्धन गर्ने उपाय के हुन् लेख्नुहोस्। राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डका रूपमा रहने पर्यटन अन्तर्राष्ट्रिय सम्पर्कमा वृद्धि गराउने माध्यम हो। यो रोजगारीको प्रमुख आधार क्षेत्र हो भने विदेशी मुद्राको स्रोत पनि रहेको छ। अत यसको प्रवर्धन गर्नुपर्दछ। यसका लागि निम्न उपायहरू अवलम्बन गर्नुपर्दछ। पर्यटन सुरक्षाको प्रत्याभूति गरी संख्यात्मक र गुणात्मक पर्यटनमा पनि जोड दिनुपर्दछ। देशका विभिन्न स्थानमा नयाँ पर्यटकीय स्थल पहिचान गर्ने, देशको हवाई सेवालाई भरपर्दो, नियमित एवं सुरक्षित बनाउने, स्वदेश तथा विदेशमा यसको क्षेत्र विस्तार गर्ने, पर्यटन सेवा केन्द्रको विस्तार र सुदृढीकरण गर्ने, होटल रेस्टुराँको संख्या प्राप्त वृद्धि गर्ने, होटल सेवाको गुणस्तर बढाउन यसको नियमित अनुगमन पनि गर्नुपर्दछ। यसका साथसाथै पर्यटन प्रवर्धन गर्ने अन्य उपायहरू रहेका छन्। सडक, सञ्चार, मनोरञ्जन केन्द्र, खोला, नदी, ताल, पोखरी लगायतका भौतिक पूर्वाधार विकास गर्ने, साहसिक पर्यटन, खेलकुद पर्यटन, धार्मिक पर्यटन, पदयात्रा तथा आरोहण, चलचित्र लगायत पर्यटन विविधीकरणमा जोड दिई यसको बहुआयामिक पक्षमा विकास गर्ने, पर्यटकलाई असल संस्कार र व्यवहार गर्ने, वातावरण सरसफाई तथा प्रदूषण नियन्त्रणमा जोड दिने, परम्परागत कला संस्कृतिको विकास एवं सम्वर्धनमा जोड दिने, आर्थिक कूटनीति, गैर आवासीय नेपाली लगायतका संयन्त्र परिचालन गरेर नेपालका पर्यटकीय क्षेत्रको अन्तर्राष्ट्रिय जगतमा व्यापक प्रचार प्रसार गर्ने, पर्यटन क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी आकर्षण गर्न नीति, कानून, संस्थागत एवं प्रक्रियागत पक्षमा सहजीकरण तथा सरलीकरण गर्ने। अन्य प्रवर्धनका उपायहरू रहेका छन्। पर्यटकमाथि हुने शोषण र ठगीलाई नियन्त्रण गर्न पर्यटन प्रहरीको व्यवस्था गर्ने, पर्यटन सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्ने, सरकारी तथा निजी क्षेत्रमा कार्यरत कर्मचारीलाई स्वदेश भ्रमणमा प्रोत्साहन गरी आन्तरिक पर्यटनलाई बढावा गर्ने, राजनीतिक कारणले हुने बन्द, हडताल, चक्काजाम, चन्दा, अस्थिरता आदिको अन्त्य गरी शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति गर्ने र पर्यटन क्षेत्रलाई शान्ति क्षेत्र बनाउने, पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रले नेतृत्व गर्ने, लगानी गर्ने, सरकारले निजी क्षेत्रको कार्यमा आवश्यक सहजीकरण, समन्वय तथा नियमनको कार्य गर्ने। यी सम्पूर्ण बुदाहरूलाई हामीले पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण उपायको रूपमा चर्चा गर्यौं। र आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला र यदि यो भिडियोलाई मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र अन्य इन्फर्मेशन्स र महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।